क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमोदिकं करतले वेणुतले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हरि ओं यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यत जैन शासनरता कर्मेति मीमांसका सौम्यं ओ विददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नो दरते जगन्निबते भूगोलमुद्व्रीव्रते दैतान्दारयते बलिं छलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छन्मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। ओम सेवन्तिका बकुलचम्पटपाटलाब्दै पुण्यगजातिकरवीरलसारद्रोणै बिल्लप्रभात तुलसी जलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। अथ कार्तिक शुक्ल एकादशी व्रतकथा प्रारम्भते। ब्रह्मोवाच प्रबोधिन्याश्च महात्म्यं पापन्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तमः तावत् गर्जन्ति विप्रेन्द्र गंगा भागीरथी चितौ यवन्नायति पापन्निक्ता कार्तिके हरिबोधनी हरिबोधनी तावन् गर्जन्ति तीर्थानि यासन मुद्रं शरांसि च यवद प्रबोधिनी विष्णुस्थितिर्नायति कार्तिकी अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नरा। नारदवाच एक मुक्ति च किं पुण्यं नक्त भोजने उपवासनेन किं पुण्यं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच एक भुक्तेन जन्मोत्तमेन द्विजनुर्भवं सप्तजन्म भवं पापमुपवासेन नश्यति यद्दुर्लभं यदा प्राप्यं त्रैलोक्यं न तु गोचरं यद्यप्यप्रार्थितं पुत्रमित यदा ददाति हरिबोधनी। मेरुमन्दर मात्राणि पापन्योग्राणि यानि च एकेनैवोपवासेन हदहते पापहारिणि। पूर्वजन्मसहस्रेस्तु यदुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यं दहते तुलराशिवते। उपवासं प्रबोधिन्यं य करोति स्वभावतः विधिवन् मुनिशार्दूल यथोक्तं लभते फलम्। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नरः स्वल्पं मुनिवरश्रेष्ठ मेरुतुल्यं भवेत् तत् विधिहीनं तु यम य कुर्यात् सुकृतं मेरु मात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। संध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। परदाररते मूर्खे कृतघ्ने बन्धके तथा धर्मो न तिष्ठते देहे तेषामपि देहिनां। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणी च विशेषेण चाण्डाल सदृशा बुभौ सभतेकं च वा विधवां ब्राह्मणो ब्राह्मणी यदि सेवते मुनिशार्दूल सावन्यो सान्वयो यति संक्षयम्। परदारा विगमनं कुरुते यो जिजाथम सन्ततिर्नं भवेत् तस्य बलं जन्मार्जितं नहि। गुरुणा स विपृष्ट यो अहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। आचारभ्रष्टदेहानां वृषालिकामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखा पतितैः ससङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति निर्वश्रेष्ठ ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणां ते येषां स्वागतासनभोजनै तेषां वै नश्यते वत्स कीर्तिरायु प्रजासुखम्। साधूनामपानं तु ये कुर्वन्ति नराधम त्रिवर्गफलहीनास्ते दहन्ते नरकाग्निना।
कृत्वा व मानं साधूनां ये ऋष्यन्ति नराधमा वारयन्ति मूढास्ते पश्यन्ति कुलक्षयम् आचार भ्रष्टदेहस्य पिशूनस्य शठस्य च ददतो जुहतो वापि कतिस्तस्य न विद्यते तस्मान् त्वाचरेते किञ्चिदशुभं लोकस गर्वितं सदाचारत्वतात्पाप्यं यथा धर्मो न नश्यति ये धान्यन्ते मनोवृत्त्या करिष्यामः प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म शतोद्भवम् समतिन्यं भविष्यं च वर्तमानं कुलायुतं विष्णुलोकं नयत् सायो नयत्याशुभ प्रबोधिन्यं तु जागरे वसन्ति पितरो दृष्ट्वा विष्णुलोकेत्यलङ्कृतः विमुक्ता नारकैर्दुःखै पूर्वकर्म समुद्भवै कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नर कृत्वा तु जागरं विष्णुर्गोतपापो भवेन्मुने दुष्प्राप्यम यत्फलं विप्रैरश्वमेधादिभिर्मखै प्राप्यते तत्सुखैनैव प्रबोधिन्यां तु जागरम् आप्लुत्य सर्वतीर्थेषु दत्त्वा काञ्चनं मयीं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरे जातस एक सुकृतं कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूलकृता येन प्रबोधिनी यथा ध्रुवं नृणा मृत्युर्धननाशस्तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं दिनदिनं यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यग् करोति प्रबोधिनम् सर्वं कृतं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिन उपोषैकादशी ब्रह्म्यार कार्तिके हरिबोधनी स ज्ञानी स च योगी च स तपस्वी जितेन्द्रिय भोगश्च तस्यास्ति युपास्ते हरिबोधिनीं विष्णुप्रियतरा सा सर्वधर्मसारस्य दायिनीं सुकृतेनामुपपोष्यैव मुक्तिभाक् च भवेन्नरः प्रबोधिनी मुपोषित्वा न गर्भ विशते नरः सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वीत नारदः कर्मणां मनसा वाचा पापं यत् समुत्पार्जितं तत्सालयति गोविन्द प्रबोधिन्यां तु जागरे स्नानं दानं जपो नमः समुद्दिश्य जनार्दनं नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्षयम् ईर्षयन्ति नरास्तस्यं भक्त्यादिवं च माधवं समुपोष्य प्रमुच्यन्ते पापैस्ते शतजन्मनि महाव्रतमिदं पुत्र महापापो घनाशनं प्रबोधमापासरे विष्णुर्विषे विधिवत्समुपोषयते व्रतेनानेन देवी समय परितोष्य जनार्दनं विराजनं दिशा सर्वा प्रयाति भवनं हरे कर्तव्यै सा प्रयत्नेन नरे कान्तिमभिप्सुभिः द्वादशै द्विपदां श्रेष्ठ कार्तिके तु प्रबोधिनी वाचे यच्चार्जितं वत्सवे युवने वा बाधके तथा शतजन्म कृतं पापं स्वल्पं वा यदि वा बहु शुष्कमात्र मुनिश्रेष्ठ सगुह्यमपि नारद तत्सालयति गोविन्दमस्यामभ्यर्च भक्तितः धन धान्य बहा पुण्य सर्वपाप हरा परा तामुपोष्य हरेर्भक्ता दुर्लभं न भवेत् क्वचित् चंद्र सूर्य परागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं सबो प्रबोधिन्यं तु जागरतया स्नानं दानं जपो होम स्वाध्यायो व्यचनं हरे तत्सर्वं कोटितुल्यं तु प्रबोधिन्या तु यत्कृतं जन्म प्रभृति यत्पुण्यं नरेणां व्यर्जितं वृथा भवति तत्सर्वं कृत्वा कार्तिकव्रतम् आकृत्वा नियमो विष्णु कार्तिकेय क्षिपेन्नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दन उपासनी विप्रेन्द्र सर्वकाल काम फलप्रदा परान्नं वर्जयेद्यस्तु कार्तके विष्णु तत्पर परान्न वर्जनाद्वस्त चान्द्रायण फलं लभेते न
न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः यथा शास्त्रकला कथालापै कार्तिके मधुसूदन ये कुर्वन्ति कथां विष्णुर्ये शृण्वन्ति समाहिता श्लोकार्ध श्लोकपादं वाक्ये सुगुशतं फलम् सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नरः शस्त्रापधारणं कार्यं श्रोतव्यं च सदा मुने श्रेयसा लोभबुद्ध्या बाह्य करोति हरे कथां कार्तिके मुनिसाधुलकुलानां तारके तारये छतम् नित्यं शास्त्र विनोदेन कार्तिकेय क्षिपेन्नर निर्दहेत् सर्वपापानि यज्ञायुत फलं लभेत् नियमेन नरो यस्तु शृणुते वैष्णवी कथां कार्तिके तु विशेषेण गोसहस्र फलं लभेत् प्रबोधवासरे विष्णु कुरुते यो हरे कृतं सप्तदीपवती दाने तत्फलं लभते मुने श्रुत्वा विष्णु कथां दिव्या ये अर्चयन्ति कथाविदं सर्वशक्त्या मुनिसाधुल तेषां लोका सनातना विष्णु ब्रह्मणो वचना श्रुत्वा नारदः पुनरब्रवीत् विधानं ब्रूहि मे स्वामिन्नेकादशा श्रोत्तमा नारद उच्चीर्णेन वेन भगवन्यादृशं फलमाप्नुयात् नारदस्य तप च श्रुत्वा ब्रह्म वचनमब्रवीत् ब्रह्मे मुहूर्ते चोत्थाय एकादश्यां वेदिजोत्तम स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकं नद्यं तडागे कूपे वा पाप्यं गेहे तथैव च केशवञ्चैव सम्पूज्य कथाया श्रवणं तथा नियमार्थे महाभाग इमं मन्त्र मुदीरयेत् एकादश्यं निराहार स्थित्वा हनिपरेयम् भोक्ष्यामि पुण्डरीका च शरणं मे भवाच्युतः अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रिणः भक्तिभावेन तुष्टात्मा दयुपवासं समर्पयेत् रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ गीतं नृत्यं च वाद्यं च तथा कृष्ण कथा मुने य करोति स पुण्यात्मा त्रैलोक्यो परितिष्ठति बहु पुष्पैर्बहु फूलैः कर्पूरा गुरु कुङ्कुमै हरे पूजा विधातव्या कार्तिक्यं बुधवासरे वित्तशास्त्रं च कर्तव्यं सम्प्राप्ते हरिवासरे यस्मात् पुण्यं संख्यात प्राप्यते मुनिसत्तमः फलेर्नानाभिर्दिव्यै प्रबोधिन्या तु जागरे शङ्खं तोयं समाताय यर्गो देयो जनार्दने यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं दत्वार्घं बोधवासरे अगस्त्य कुसुमैर्दिव्यै पूजयेद्यो जनार्दन देवेन्द्रोऽपि मुनिश्रेष्ठ करोति परसा संस्कृतम् न तत्करोति विप्रेण्ड तपसा तोषितो हरि यत् करोति ऋषिकेषु मुनिपुष्पैरलङ्कृतः बिल्वपत्रैश्च यत्कृष्णं कार्तिके कलिवर्धन पूजयन्ति भक्त्या मुक्तिस्तेषां मयोदिता तुलसीदलपुष्पैश्च पूजयन्ति जनार्दन कार्तिके सकलं वत्स पापं जन्मयुतं दहेते दृष्ट्वा स्पृष्ट्वा तदा कीर्तिता नमिता स्तुता रूपिता सिचिता नित्यं पूजिता तुलसी शुभा न बद्ध्या तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने युगकोटि सहस्राणि ते वसन्ति हरे गृहे रूपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युग सहस्राणि तनोति सुकृतं मुने यावत् शाखा प्रशाखा वीर्बीज पुष्पदलैर्मुने रूपिता तुलसी पुंबीर्वर्धते वधूधातले कुले तेषां तु मे ये जाता ये भविष्यन्ति ये गतः आकल्पय युगसहस्रं तेषां वासो हरेर्गृहे कदम्ब कुसुमैर्दैवं यर्चन्ति जनार्दनं तेषां यमालयो नैव प्रसादात् चक्रपाणिनः दृष्ट्वा कदम्ब कुसुमं प्रीतो भवति केशव किं पुनः पूजितो विप्र सर्वकामप्रदो हरि य पुनः पाटली पुष्पं कार्तिके गरुडध्वजम् अर्चयेत् परया भक्ता मुक्तिभागी भवेद्दिशा
बकुलाशोक कुसुमैर्यैर्चयन्ति जगत्पतिं विकासो विशोकास्ते भविष्यन्ति यावत् चन्द्र दिवाकरौ यर्चयन्ति जगन्नाथं कबीरं सीतासिते चतुर्युगानि विप्रेन्द्र पितु भवति केशवा मञ्जरी सहकारस्य केशवो पर्ये नरा यच्छन्ति ते महाभागा गोकोटि फलभागिना दुर्वाकुरेर्हरेर्यस्तु पूजां काले प्रयच्छन्ति पूजा कलफलं शतगुणं सम्यक् आप्नोति मानव समे पत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं यममार्गो महागुरु निम्ति निस्तीर्णस्तेस्तु नारदः वर्षाकाले तु देवेशं कुसुमैश्चम्पकोद्भवैर्चयन्ति नवतो मर्त्या संसरेयु पुनर्भवे कुम्भीपुष्पं तु विप्रर्षे ये यच्छन्ति जनार्दने सुवर्णफलमात्रं ते लभन्ते वै फलं मुने सुवर्णे केतकीपुष्पं ये यो ददाति जनार्दने कोटिजन्मार्जितं पाप दहते गरुडो ददा कुङ्कुमारुणवर्णश्च गन्धाढ्यं शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतद्वीपालये वसेत् एवं सम्पूज्य रात्रौ च केशवं भुक्तिदं प्रातरुत्थाय च ब्रह्मन् गत्वा तु सजलां नदीं तत्र स्नात्वा जपित्वा च कृत्वा पूर्वान्मिकी क्रियाय गृहे गत्वा च सम्पूज्य केशवं विधिवन्नरा व्रतस्य पालनार्थाय ब्रह्मणं भोजयते सुधीक्षमापयेच्च शिरसा भक्तियुक्तेन चेतसा गुरुपूजा तथा कार्य भोजनाच्छादनादिभिः दक्षिणा गाश्च दातव्या तुष्ट्यर्थं चक्रपाणिना भूयसी चैव दातव्या ब्राह्मणेभ्य प्रयत्नतः नियमश्चैव सन्त्याज्यो ब्राह्मणाग्रे प्रयत्नतः कथयित्वा द्विजेभ्यस्तु दद्याश्च च दक्षिणां नक्तभोजी नरो राजन् ब्राह्मणं भोजयेच्छुवान् अयाचिते बलिर्पदं यश हिरण्यं प्रदापयेत् मम शासि नरो यस्तु प्रदद्यते गां सदक्षिणां धातृष्णायि नरो दद्याद्दधि मत्सिकमेव च पलानं नियमे राजन् फलदानं समाचरेत् तैलस्थाने घृतं देयं घृतस्थाने स्मृतं धान्यन्यं नियमे राजन् देयन्ते शालितण्डुलः दद्यात् भूषयने संयम सतुलं सपरिच्छदां पत्रभोजी नरो राजन् भाजनं घृतसंयुतं मौनिघण्टां तिलाश्चैव हिरण्यं प्रदापयेत् दम्पत्युर्भोजनं ते देयं निस्नेहं सर्वेशायुतम् धारणे तु स्वकेन सानार्मादर्शं प्रदापयेत् बुध उपनहौ प्रदातव्ये उपानत परिवर्जतानात् लवणस्य च सन्त्यागे शर्करां च प्रदापयेत् नित्यं प्रदेयस्तु विष्णुर्वा विबुधालये सदीपं सघृतं ताम्रं स काञ्चनं वा दशायुतं प्रदद्याद् विष्णुभक्ताय स ब्रह्म सम्पूर्तियेत् एकान्तरूपवासे तु कुम्भानष्टो प्रदापयेत् सवस्त्रान् काञ्चनोपीतान् सर्वान् सांकृतान् शुभान् सर्वेषां मध्यलाभे तु यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजं सम्पूर्णव्रतसिद्धिदं नत्वा विसर्जयेत् विप्रास्ततो भुञ्जित च स्वयं यत् यक्तं चतुर्मासं सम्प्राप्ति तस्य चाचरेत् एवं य आचरेत् प्राज्ञाशोऽनन्त फलमाप्नुयात् अवसाने तु राजेन्द्र वासुदेव पुरं व्रजेत् यस्ताभिन्नं समापैव चातुर्मास्य व्रतं नृप स भवेत् कृतस्तु न पुनर्मानुषो भवेत्
एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत् व्रतवैकल्यमासाद्य यन्द कुष्ठी प्रजायते एतत्ते सर्वमाख्यातं यत्पृष्टुः मयि मिह त्वया पठनात् श्रवणादपि भवेत् गोदाजनं फलम् इति श्रीस्कन्दपुराणे कार्तिकशुक्लप्रबोधिन्ये एकादशी व्रतमात्म्ये सम्पूर्णम् श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। बोलौं भक्तजनहरूको जय जय होस्, भक्तवत्सल भगवानहरूको जय होस्। अब कार्तिक शुक्ल एकादशी व्रत कथामा सुरु हुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, पाप नाश गर्ने भएका र पुण्य बढाउने भएकी तथा बुद्धिमानहरूलाई मुक्ति दिने भएकी एकादशीको महात्मा सुन। हे वृप्रेन्द्र, पृथ्वीमा गङ्गाको प्रभुता त्यहीसम्म रहन्छ जबसम्म पापको भस्म गर्ने भएकी कार्तिकमा हरिबोधनी एकादशी आउनन्। हे फेरि समुद्र, तीर्थ तथा सरोवरको प्रभाव पनि त्यहीसम्म रहन्छ जबसम्म विष्णु बोधिनी तिथि प्राप्त हुन्नन्। 1,000 अश्वमेध र 100 राजसूय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल हरिबोधनीको व्रतले मनुष्यलाई प्राप्त हुन्छ। नारद मुनि सोद्धछन् कि हे पितामह, एकादशीको दिनमा एक पटकको भोजन दिनको चतुर्थ प्रहरमा भोजन र उपवास गर्नाले के पुण्य हुन्छ त्यो मलाई भन्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ, एक पटकको भोजनले एक जन्मको पाप नाश हुन्छ। नक्त भोजन दिनको चतुर्थ प्रहरमा भोजन गर्नाले 2 जन्मको पाप नाश हुन्छ र उपवास गर्नाले 7 जन्मको पाप नाश हुन्छ। हे पुत्र, जुन 3 लोकमा दृष्टिगोचर हुँदैन, अरू जुन पाउन दुर्लभ छ त्यो फल यो हरिबोधनी प्रार्थना नगरे पनि दिन्छन्। अरू मेरु मन्दराचल पर्वतको समान अत्यन्त उग्र पापहरूलाई अपहरण गर्ने भएकी एकादशीको व्रत गर्नाले भस्म गरिदिन्छन्। हजारौं पूर्व जन्ममा गरेको पापलाई रात्रिमा जागरण गर्नाले कपासको थुप्रो अग्निले झैँ प्रबोधिनी एकादशीले भस्म गर्दछिन्। ये मुनि शार्दूल जो स्वभावले विधिवत प्रबोधिनीको व्रत गर्दछन् तिनीहरूलाई जस्तो फल प्राप्त हुन्छ त्यो फल भन्दछु सुन। हे मुनीश्वर, जस्तो भनेकी छ त्यस्तै गरी जो मनुष्य अलिकति पनि पुण्य गर्दछ त्यसलाई सुमेरु पर्वत समान फल प्राप्त हुन्छ। हे नारद, जो मनुष्य विधि रहित सुमेरु समान पुण्य गर्दछन् तिनीहरूलाई पुण्यको फल अनुमात्र पनि प्राप्त हुँदैन। सन्ध्या नगर्ने, नास्तिक, वेद निन्दक, धर्मशास्त्रको निन्दा गर्ने, अर्काकी स्त्री भोग गर्ने, मूर्ख, पाप कर्म गर्ने तथा छल इत्यादि गर्नेका शरीरमा धर्म रहँदैन। जो ब्राह्मण अथवा शूद्र विशेष गरेर अर्काको स्त्री ब्राह्मणी भोग गर्दछ ती दुवै चाण्डाल समान हुन्छन्। हे मुनि शार्दूल, जो ब्राह्मण विधवा वा सधवा ब्राह्मणी भोग गर्दछ त्यो आफ्नो वंश समेत नाश हुन्छ। जो अधम ब्राह्मण अर्काकी स्त्रीसँग रमण गर्दछ त्यसको सन्तान हुँदैनन् र अरू त्यसको पूर्वजन्मको सञ्चित पुण्य पनि नष्ट हुन्छ। गुरु र ब्राह्मणहरूका साथ जो पुरुष अहङ्कार गर्छ त्यसको सुकृत पुण्य तुरन्त नाश हुन्छ अनि त्यसलाई धन र सन्तान हुँदैनन्। भ्रष्टाचार गर्ने गरे भएको, चाण्डाली गमन गर्ने भएको, दुष्ट पुरुषको सेवा गर्ने भएको मनुष्यको धन नष्ट हुन्छ। हे राजन, जो मनुष्य यी कर्म गर्दछन्, पतितको सङ्गत गर्दछन्, पापीको घरमा जान्छन् तिनीहरू यमलोकमा जान्छन्। हे वत्स, स्वागत आसन भोजनले जुन मनुष्यको धर्म नष्ट हुन्छ त्यसको कीर्ति आयु तथा सन्तानको नाश हुन्छ। जो अधम मनुष्य साधुहरूको अपमान गर्दछन् तिनीहरू धर्म अर्थात् कामले हीन भएर नरक रूपी अग्निले डर्दछन्। जो अधमहरू साधुको अपमान गरेर आनन्दित हुन्छन्, जो मनुष्यहरू साधुको अपमान देखेर रोक्दैनन् त्यसको कुल नाश हुन्छ। सठता पिसुनता र आचार भ्रष्ट भएको मनुष्यको उत्तम गति दान दिनाले र यज्ञ गर्नाले पनि हुँदैन।
यस कारण कुनै पनि मनुष्य अशुभ कर्म जो कि संसारमा ग्रहण गर्न योग्य छैन त्यो नगर्नु। अरू सदाचार उत्तम कर्म गर्नु जसले धर्म नाश हुँदैन। जसले विचार गर्छ कि म प्रबोधिनी व्रत गरौँला भन्ने मनमा विचार गर्न साथ पापी भए पनि त्यसको 100 जन्म गरेको पाप नष्ट हुन्छ। जो प्रबोधिनी एकादशीको रात्रिमा जागरण गर्दछ त्यो बितेको भइरहेको र हुने 10,000 कुललाई वैकुण्ठ पुर्याउँछ। जो पूर्वजन्ममा गरेको नरक सम्बन्धित दुःखले मुक्त भएर अलङ्कृत भएका त्यसलाई पितृहरू आनन्दपूर्वक विष्णु लोकमा निवास गर्दछन्। हे मुनि, ब्रह्म हत्यादि घोर पाप गर्ने मनुष्य पनि प्रबोधिनीको जागरण गर्नाले सम्पूर्ण पापबाट मुक्त हुन्छन्। जो मनुष्य जो फल सुन्दर अश्वमेध आदि यज्ञ गर्नाले प्राप्त हुँदैन त्यो फल प्रबोधिनी जागरण गर्नाले सुखपूर्वक प्राप्त हुन्छ। जो फल समस्त तीर्थमा स्नान गर्नाले गाई सुवर्ण भूमि दान गर्नाले प्राप्त हुँदैन त्यो फल एकादशीको दिन जागरण गर्नाले प्राप्त हुन्छ। हे मुनि शार्दूल, त्यही पुण्य गर्ने र कुटुम्बको उद्धार गर्ने उत्पन्न भएको यो जो मनुष्य कार्तिकमा प्रबोधिनी एकादशीको व्रत गर्दछ त्यो महान पुण्यवान हो। हे मुनीश्वर, जस्तै मनुष्यको मृत्यु अवश्य हुन्छ त्यस्तै धनको पनि अवश्य नाश हुन्छ। यस्तो जानेर हरिवासर एकादशीको दिन अवश्य व्रत गर्नुपर्दछ। जो प्रबोधिनी एकादशीको व्रत गर्छ त्यसको घरमा 3 लोकमा जुन तीर्थ छन् ती सबै आएर बस्दछन्। सम्पूर्ण कर्म त्यागेर चक्रपाणी विष्णु भगवान प्रसन्न गर्नका निमित्त कार्तिकमा सुन्दर हरिबोधिनी एकादशीको व्रत गर्नुपर्दछ। त्यही पुरुष ज्ञानी योगी तपस्वी र जितेन्द्रिय हो, त्यसलाई भोग र मोक्ष ज्ञान प्राप्त हुन्छ। जो हरिबोधिनीको उपासना गर्छ यी विष्णुकी प्यारी भएकी एकादशी धर्मको तत्त्वलाई चिन्ता दिन्छन्। यिनले एक पटक मात्र उपवास गर्नाले पनि त्यो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद, प्रबोधिनीको व्रत गर्नाले गर्भमा प्रवेश गर्नु पर्दैन। अब यस कारण सम्पूर्ण धर्मलाई छोडेर यिनको व्रत गर्नुपर्दछ। शरीर मन र बाणीले गरेको पापलाई प्रबोधिनीको जागरणले गोविन्द भगवान समस्त पाप नाश गरिदिनुहुन्छ। हे वत्स, हे प्रबोधिनीको दिन विष्णु भगवानको नामले मनुष्य स्नान दान तप तथा होमादि जे गर्दछ त्यो अक्षय हुन्छ। जो मनुष्य एकादशीको व्रत र भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछ ती 100 जन्ममा गरेका पापबाट मुक्त हुन्छन्। हे पुत्र, प्रबोधिनी एकादशीको दिन विधिपूर्वक विष्णुको उपासना गर्नाले र यो महाव्रत गर्नाले ठुलो पापलाई नाश गर्दछन्। यो व्रत गर्नाले देवताहरूका स्वामी जनार्दन सन्तुष्ट हुन्छन्। अरू व्रत गर्ने मनुष्य एकादशी प्रकाशित गर्दै विष्णु लोकमा जान्छन्। हे द्विजमा श्रेष्ठ नारद, कान्ति र सुखको इच्छा गर्ने मनुष्यले कार्तिकमा प्रबोधिनी एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। हे वत्स, बाल्यावस्था यौवन अवस्था वृद्ध अवस्था गरेको र 100 जन्मको थोरै अथवा धेरै जति पाप छ। अरू हे मुनिवर, शुष्क आर्ध र जो मनुष्य जो गुह्य पापहरू छन् ती सबै एकादशीको दिन भक्तिपूर्वक गोविन्द भगवानको पूजा गर्नाले धोइन्छ अर्थात् सम्पूर्ण पाप नाश हुन्छ। यी उत्तम एकादशी अन्न धन र पुण्य दिने भएकी सम्पूर्ण पाप नष्ट गर्ने भएकी छन्। भक्तिपूर्वक यिनको व्रत गर्नाले केही वस्तु दुष्प्राप्त हुँदैन। सूर्य चन्द्र ग्रहणको जुन फल बताइएको छ त्यो फलभन्दा प्रबोधिनी एकादशीको जागरण गर्नाले 1000 गुणा बढ्ता फल प्राप्त हुन्छ। जो फल स्नान दान जप होम र स्वाध्याय निष्कर्म गर्नाले प्राप्त हुन्छ त्योभन्दा करोडौँ धेरै फल प्रबोधिनीका दिन विष्णु भगवानको पूजा गर्नाले प्राप्त हुन्छ। मनुष्यले जन्मभर पुण्य गरेको छ कार्तिक कि प्रबोधिनी एकादशीको व्रत बिना त्यो सम्पूर्ण व्यर्थ हुन्छ। हे नारद,
हे नारद, जो मनुष्य कार्तिकमा विष्णुको नियम एकादशीको नियमले एकादशी उपवास गर्दैनन् तिनीहरूलाई जन्म पर्यन्त गरेको पुण्यको फल प्राप्त हुँदैन। हे विप्रेन्द्र, यस कारण सर्वदा यत्नपूर्वक देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना तिमीले गर्नुपर्दछ। यो जो विष्णुको भक्त कार्तिक महिनामा अर्काको अन्न ग्रहण गर्दैन, त्यस अन्नको त्याग गर्नाले तिनलाई चन्द्रायण व्रतको फल प्राप्त हुन्छ। कार्तिकमा मधुसूदन भगवान र शास्त्र कथाको वार्ताले पनि सन्तुष्ट हुनुहुन्छ। यदि सन्तुष्ट यज्ञ गर्नाले र हात्ती घोडा दान गर्नाले पनि सन्तुष्ट हुन्छ। कार्तिक महिनामा विष्णुका कथाको आधा श्लोक अथवा एक पाउ पनि एक चित्त भई जो भन्दछन् र सुन्दछन् तिनीहरूलाई 100 गाई दान गरेको फल प्राप्ति हुन्छ। हे मुनि, सम्पूर्ण धर्म कर्मलाई छाडेर सर्वदा कार्तिक महिनामै मेरा अगाडि बसेर शास्त्रले निश्चय गरेको मेरो कथा भन्नु र सुन्नु। हे मुनि साधुला, जो मनुष्य कल्याणको इच्छाले अथवा लोभले कार्तिक महिनामा हरिकथा भन्दछ अथवा सुन्दछ, त्यो आफ्ना सय कुलको उद्धार गर्दछ। जो मनुष्य कार्तिकका दिन प्रतिदिन शास्त्रको आनन्दले काल व्यतीत गर्दछ, त्यसलाई 10,000 यज्ञको फल प्राप्त हुन्छ। त्यसको सबै पाप नाश हुन्छ। जो नियमपूर्वक विशेष गरेर कार्तिक महिनामा विष्णु भगवानको कथा सुन्दछ, त्यसलाई 1000 गोदान गरेको फल प्राप्त हुन्छ। हे मुनि, विष्णुको प्रबोधको दिन जो विष्णु भगवानको कथा भन्दछ, त्यसलाई 7 दीपले युक्त भएको ठुलो पृथ्वी दान गरेको फल प्राप्त हुन्छ। हे मुनि साधुरा, जो विष्णुको दिव्य कथा सुनेर वक्ता कथा भन्नेलाई शक्ति अनुसार दक्षिणापूर्वक पूजा गर्दछन्, दक्षिणा दान गर्दछन्, ती सनातन लोक अक्षय लोकमा प्राप्त हुन्छन्। ब्रह्माको यस्तो वचन सुनेर नारद मुनि फेरि सोध्दछन् कि हे स्वामी, नारदवा हे सुरोत्तम, हे द्विजोत्तम, एकादशीका दिन ब्रह्म मुहुर्तमा 2 घडी रात बाँकी रहँदै उठेर दन्त धावन दाँत माज्ने माझिसकेर स्नान गर्नु, नदी सरोवर कुवा अथवा घरैमा आफ्नो इच्छा अनुसार स्नान गरेर केशव भगवानको पूजा गरी कथा सुन्नु। हे महाभाग, तत्पश्चात नियम गर्नका निमित्त यो मन्त्र उच्चारण गर्नु कि एकादशीका दिन निराहार गरेर अर्को दिन अर्थात् द्वादशीका दिन भोजन गरौँला। हे पुण्डरीकाक्ष, हे अच्युते, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नुहोस्। यस मन्त्रलाई देवताका पनि देवता चक्रपाणी भगवानको अगाडि पढ्नु, अर्थात् मन्त्र भन्नु कि नियमार्थी महाभाग, इमं मन्त्र मुदिरयेत् एकादश्यं निराहार स्थित्वा हनि परेयम भोक्षयामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अमुं मन्त्रम समुच्चार्य देवदेवस्य चक्रिन बिहान दन्तधावन गरेर नुहाउने बेलामा यो मन्त्र वाचन गर्नु। त्यसपछि भक्तिभावले प्रसन्न भएर व्रत गर्नु, अरू रात्रिमा देवताका समीपमा जागरण गर्नु। हे मुनि, जो गीत गाउँछन्, बाजा बजाउँछन्, अरू कृष्णको कथा भन्दछन् र सुन्दछन्, ती पुण्यात्माहरू तिनै लोकका उपर सत्यलोकमा निवास गर्दछन्। कार्तिकमा प्रबोधिनी एकादशीको दिन धेरै थरी पुष्प, फल, कपुर र कुङ्कुम आदिले विष्णु भगवानको पूजा गर्नु। हे मुनीश्वर, एकादशीका दिन धनको लोभ नगर्नु। एकादशीका दिन लोभ त्यागेर दान दिनाले असंख्य पुण्य प्राप्ति हुन्छ। प्रबोधिनी एकादशीको जागरणमा
नाना प्रकारको उत्तम फलले पूजा गर्नु अनि शङ्खमा जल हालेर अर्घ दिनु। समस्त तीर्थ स्नान र सम्पूर्ण प्रकारको दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो भन्दा करोड गुणा फल प्रबोधिनी एकादशीको दिन हरि भगवानलाई अर्घ दिनाले फल प्राप्त हुन्छ। हे मुनीश्वर, उत्तम अगस्तीको फुलले जो जनार्दन भगवानको पूजा गर्दछ त्यसलाई इन्द्र पनि नमस्कार गर्दछन्। हे विप्रेन्द्र, तपस्या गरेर हरि भगवानलाई त्यति सन्तुष्ट गर्न सक्दैन जति कि अगस्तीको फुलले अलङ्कृत श्रृङ्गार गर्नाले सन्तुष्ट हुनुहुन्छ। हे महाभक्त, कार्तिकमा बेलको पत्रले श्रीकृष्ण भगवानलाई पूजा गर्दछन्। जसले बेलको पत्रले श्रीकृष्ण भगवानलाई पूजा गर्दछ त्यसलाई मैले भनेको मुक्ति प्राप्त हुन्छ। जो भक्त महाभक्तहरू कार्तिक मासमा तुलसी पत्र र मञ्जरीले जनार्दन भगवानको पूजा गर्दछन् ती 10 जन्मको समस्त पापबाट भस्म हुन्छन्। पाप नष्ट हुन्छन्। तिनका समस्त 10 जन्मको पाप भस्म हुन्छ। तुलसीको दर्शन गर्नाले, गुणानुवाद र कथा सुन्नाले, नमस्कार गर्नाले, स्तुति गर्नाले, तुलसी रोप्नाले, पूजा आदि गर्नाले तुलसीले मङ्गल गरिदिन्छन्। तुलसीको यो नवधा भक्ति जो प्रतिदिन गर्दछन् ती करोड युगसम्म विष्णुलोकमा निवास गर्दछन्। हे मुने, रोपेकी तुलसी जति जरो फौलाउँछिन् उति 1000 युगसम्म यो तुलसी रोप्नेलाई सुकृत धर्म प्राप्त हुन्छ। हे मुने, जुन मनुष्यले रोपेकी तुलसी जति शाखा प्रशाखा बीज फलले पृथ्वीमा बढ्छिन् त्यसलाई त्यति नै कुलको भूत वर्तमान भविष्यसँग त्यो कल्प पर्यन्त विष्णुलोकमा निवास गर्दछन्। कदम्बको फुलले जो जनार्दन भगवानको पूजा गर्दछन् ती चक्रपाणी भगवानको प्रसादले यमलोक जाँदैनन्। कदम्बको फूल देखेर केशव भगवान प्रसन्न हुनुहुन्छ कि हे विप्र, जब सम्पूर्ण इच्छा फल दिने भएका भगवान प्रसन्न हुनुहुन्छ तब फेरि के प्राप्त हुँदैन, अर्थात् संसारमा सम्पूर्ण वस्तु मनुष्यलाई प्राप्त हुन्छ। फेरि कार्तिक मासमा पाखरीको फुलले भक्तिभावले गरुडध्वज भगवानको जो पूजा गर्दछ त्यो मुक्तिको भागी हुन्छ। बकुल र अशोकको फुलले जो विष्णु भगवानको पूजा गर्छ त्यो त्यहाँसम्म विशोक रहन्छ जबसम्म सूर्य चन्द्र रहन्छन्, अर्थात् कल्पको अन्त्यसम्म त्यसलाई कुनै दुःख हुँदैन। हे विप्र, जो करवीरको रातो अथवा सेतो फुलले जगतपति विष्णु भगवानको पूजा गर्दछ त्यसलाई चारै युगमा केशव भगवान कृपा गर्नुहुन्छ। जो पुरुष केशव भगवानका उपर आँपको मञ्जरी चढाउँछन् ती भाग्यमानहरू करोड गाई दानको फलका भागी हुन्छन्। जो पुरुष दुबोको अङ्कुरले विष्णु भगवानको पूजा गर्छ त्यो 100 गुणा बढ्ता पूजाको फल प्राप्त गर्दछ। हे नारद, जो पुरुष शमीको पत्रले सुख दिने भएका भगवानको पूजा गर्छन् त्योमा घोर यम मार्गदेखि पार हुन्छन्। वर्षा ऋतुमा जो मनुष्य चम्पाको फुलले देवताका पनि देवता भएका विष्णु भगवानको पूजा गर्छन् ती फेरि संसारमा जन्मिँदैनन्। हे मुनि, जो पोखरीको कुमुदिनी कि फूल जनार्दन भगवानका उपर चढाउँछन् तिनलाई 1 पल सुवर्ण चढाएको पुण्य प्राप्त हुन्छ। जो पीतवर्ण भएको केतकीको फूल जनार्दन भगवानका उपर चढाउँछन् तिनको करोडौं जन्मको सञ्चित पापलाई गरुडध्वज भगवानले भस्म गरिदिनुहुन्छ। जो कुमकुम समान अरुण वर्ण भएको सुगन्धित सयपत्रीको फूल जगतपति भगवानलाई चढाउँछन् त्यो श्वेत द्वीपमा निवास गर्दछन्। हे ब्रह्मन, यस्तै प्रकारले मुक्ति दिने भगवानलाई रात्रिमा पूजा गरेर प्रातःकाल भएपछि उठेर नदीमा जानु अनि त्यहाँ स्नान जप तथा प्रातःकालमा गरिने कृत्य गरेर घर आउनु र विधिपूर्वक भगवानको पूजा गर्नु। बुद्धिमानले व्रतको समाप्तिमा ब्राह्मण भोजन र भक्तिपूर्वक शिरले नम्र भई क्षमा माग्नु पर्दछ। त्यसपछि भोजन वस्त्रादिले गुरुको पूजा गरेर चक्रपाणी भगवानलाई सन्तुष्ट गर्नका निमित्त उनलाई दक्षिणा दिनु अनि यत्नपूर्वक ब्राह्मणलाई भूमिदान गर्नु। फेरि जुन वस्तु व्रतका आरम्भमा छोड्ने नियम गरेको थियो त्यस नियमलाई ब्राह्मणका सम्मुखमा त्याग दिनु अनि आफ्नो शक्तिको अनुसार ब्राह्मणलाई दक्षिणा दिनु र श्रद्धाले तिनलाई भोजन गराउनु। हे राजन, अनि स्वयं ती रात्रिमा भोजन गर्नु
अयाचिते नमाग्ने व्रतमा सुवर्णले सहित चलमान बैल गुरु दान गर्नुपर्छ। गुरु दान जसले कसैसँग पनि नमाग्ने केही माग्दिन भनी व्रत गरेको छ त्यस्ता व्यक्तिले गुरु दान गर्नुपर्छ। जो पुरुष निरामिष मासु नखाने व्रत लिएका छन् त्यसलाई दक्षिणासहित गोदान गर्नुपर्छ। हे राजन, अमलाय स्नान रूप व्रतमा दही र मह दान गर्नुपर्छ। अरू जो पुरुषले फलको त्याग गरेको छ त्यसले फल दान गर्नुपर्छ। फेरि हे राजन, तेल त्याग गर्नेले, घिउ त्याग गर्नेले, दूध र अन्न त्याग गर्नेले शालिधानको चामल दान गर्नुपर्छ। हे राजन, पृथ्वीमा शयन गर्नेले रुखको डसना दान गर्नुपर्छ। तकिया आदि समस्त सामग्री सहित शय्या दान गर्नुपर्छ। अरू पातमा भोजन गर्नेले पुरुषले घिउ परिपूर्ण भएको पात्र दान गर्नुपर्छ। मौन व्रत नबोल्ने व्रत गर्नेले दम्पति अर्थात् ब्राह्मणीलाई घिउले चिल्लो गराई भोजन गराउनु पर्छ। केश धारण कपाल पाल्नेले आदर्श ऐना दान गर्नुपर्छ। जुत्ता त्याग गर्नेले एक जोर जुत्ता दान गर्नुपर्छ। लवण नुन त्याग गर्नेले चिनी दान गर्नुपर्छ। अरू विष्णु भगवानको मन्दिरमा अथवा कुनै मन्दिरमा प्रतिदिन बत्ती बाल्नुपर्छ। अनि व्रतको समाप्ति निमित्त ताम्र अथवा सुवर्णको पात्र भाँडोमा घिउ र बत्ती बालेर विष्णुभक्त ब्राह्मणलाई दान दिनुपर्छ। एकान्त व्रतमा 8 कलशलाई वस्त्र र सुवर्णले अलङ्कृत गरेर दान गर्नुपर्छ। हे राजन, यदि सबैको अभाव छ भने ब्राह्मणको वचन स्मरण गर्नु, त्यसैले सम्पूर्ण व्रत सिद्धि गर्दछ। त्यसपछि ब्राह्मणको वचन स्मरण गर्नु, त्यसैले सबै सिद्धि गर्दछ। तर अभाव छैन भने त्यसो गर्न मिल्दैन। त्यसपछि ब्राह्मणलाई नमस्कार गरेर बिदा गर्नु अनि आफू भोजन गर्नु। जुन वस्तुको चतुर्मासमा त्याग गरेको छ तिनै वस्तुको समाप्ति गर्नु अर्थात् त्यहाँदेखि खाने गर्नु। हे राजन, जो बुद्धिमान मनुष्य यस्तो आचरण गर्छ त्यो अनन्त फल प्राप्त गर्दछ, अन्त्यमा वैकुण्ठमा प्राप्त हुन्छ। हे राजन, जो यस्ता प्रकारले चतुर्मास व्रत निर्विघ्नपूर्वक समाप्त गर्छ त्यो कृतकृत्य हुन्छ। फेरि त्यसलाई मनुष्य देह प्राप्त हुँदैन अर्थात् मुक्त हुन्छ। हे राजन, यस्तो गर्नाले व्रत परिपूर्ण हुन्छ। यदि व्रत नष्ट भयो भने व्रत गर्ने अन्धो र कोडी पनि हुन सक्छ। तिमीले मलाई जो सोधेका थियौ त्यो सम्पूर्ण मैले भने। यस कथा सुन्नाले र पढ्नाले पनि गोदान गरेको फल प्राप्त हुन्छ। यदि कुराहरू श्री कार्तिक शुक्ल हरिबोधनी एकादशीको महात्मा श्रीकृष्ण भगवानले युधिष्ठिरलाई सुनाएको कथा र ब्रह्माजीले नारदजीलाई सुनाएको कथा यहाँ पनि सबैको जानकारीको लागि यथामति यथाबुद्धि वर्णन गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वस्त्यस्थले कौस्तुभं नासाग्रे परमौदिकं करतले वेणुतले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो भुजयते गोपालचूडामणि। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुमिन्द्रदिव्यैस्तवैर्वेदैः शङ्खपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यशन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुधैर्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। सेवन्तिकापकुलचम्पटपाटलाब्धैः पुण्यगजादिकरवीरलसारदृढैः
बिल्ला प्रभात तुलसी जलमञ्जरी त्वं पूजयामि जगदीश्वर मे प्रसीद सुगन्धवल्ली शतपत्र जाति सुगन्ध चम्पा बकुलोद्भवानि गृहाण देवी समैर्पतानि प्रभो हरे श्री तुलसी दलानि नाना सुगन्ध पुष्पाणि देशोदकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर हरि ओम यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं महिमान सचन्त यत्र पूर्वे साद्याः सन्ति देवाः मंत्रपुष्पं समर्पयामि। हरि ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय हो, लक्ष्मी नारायण भगवान को जय जय हो, उमा महेश्वर भगवान को जय जय हो, माँ काली माँ लक्ष्मी माँ सरस्वती भगवती को जय जय हो, श्री सूर्य नारायण भगवान को जय जय हो, संपूर्ण देवी देवताहरू को जय जय हो, संपूर्ण तीर्थादि धामहरू को जय जय हो, कुल देवता थान देवता ग्रामादि प्रदेवता मान्यदि देवताहरू को जय जय हो, सहकारी देवी को जय जय हो, वैदिक सनातन हिंदू धर्म को जय जय हो, एकादशी महात्मा को जय जय हो, हरिबोधनी एकादशी को जय जय हो, हिंदू राष्ट्र नेपाल को जय जय हो, नेपाल जननी को जय जय हो, गौ माता को जय जय हो, पितृहरू को उद्धार होस्, पितृहरू को उद्धार होस्, पितृहरू को उद्धार होस्, भक्तर भगवान को जय जय होस्, धर्म को जय होस्, अधर्म को नाश होस्, धर्म को जय होस्, अधर्म को नाश होस्, धर्म को जय होस्, अधर्म को नाश होस्, आज को आनंद को जय जय होस्। जय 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 श्री राधे श्याम हर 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 महादेव शंभो कैलाशपते।